श्रमिक वर्गले आफ्नो स्थितिमा सुधार चाहन्छ, त्यो श्रमिक वर्गले चाहने आफ्नो स्थितिमा सुधार जो चाहन्छ त्यसका निम्ति उसँग राज्य सत्ता हुँदैन। राज्य सत्ता नभएको हुनाले उसले सेना, प्रहरी, अदालत, हामी सरकारमा हुँदाखेरि पनि अदालत हाम्रै विरुद्ध प्रयोग हो। राज्यको हार्डवेयर जुन छ, सेना प्रयोग हुन पाएन, पुलिस हुन प्रयोग हुन पाएन, अदालत प्रयोग गर्दैखेरि काम पुग्ने भएको हुनाले अदालतले नै परमादेश गरेर प्रधानमन्त्री छुट्टी, अर्को एउटा प्रधानमन्त्री जडान गरिदियो। यो चाहिँ राज्य सत्ताको यो स्ट्रक्चरल सुपर स्ट्रक्चर, सुपर स्ट्रक्चरका दुईवटा पाटो हुन्छ, एउटा यो राज्य सत्ताको पाटो, अर्को चाहिँ आइडियाको पाटो। यसभित्र आइडियाभित्र धर्म, संस्कृति, कानुन, नियम, संविधान आदि बनाएर त्यस मार्फत कन्ट्रोल गर्ने, त्यस मार्फत कन्ट्रोल गर्न सोझै कानुनको मात्रै हिसाबले पनि हुँदैन, सेना प्रहरीको हिसाबले, अदालतको हिसाबले मात्रै, हिरासतको हिसाबले मात्रै ठुलो समुदायलाई सधैँ कन्ट्रोल गरिरहन सकिँदैन। आज्ञावारी शासकहरूको संख्या सानो हुन्छ र आम श्रमजीवी जनता जो परिवर्तन चाहन्छन् तिनको सङ्ख्या ठुलो हुन्छ, त्यसलाई सीमित गर्नका लागि, त्यसलाई नियन्त्रण गर्नका लागि, उनीहरूमा विद्रोहको चेत नआओस् भन्नका लागि, अथवा सही चेत र रियल कन्सियसनेस त्यो चाहिँ आउन नपाओस् भनेर उनीहरूले एउटा फल्स कन्सियसनेस, त्यो चाहिँ भ्रम फिजाउँछन्। ठिक मान्छेहरूका विरुद्ध तिनलाई बदनाम गर्ने, अपमान गर्ने, ठिक सरकारका विरुद्ध त्यसको विरुद्ध खनिएर लाग्ने त्यसकालका कुरा हुन्छन्। एमाले सरकारका बेला विकासका विरुद्ध, एमालेका विरुद्ध जुन हामीले देख्यौँ क्रियाकलाप, प्रचार युद्ध, प्रचार हमला जुन देख्यौँ त्यो त्यसकै कुरा हो।